नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा विशेष गरेर मैले युट्युबमा काम गर्ने अर्थात् युट्युबमा भिडियो अपलोड गर्ने वा नयाँ युट्युबमा क्रिएसन गर्ने, कन्टेन्ट राख्ने, भिडियो अपलोड गर्ने, च्यानल क्रिएट गर्ने साथीहरूको लागि टाइटल कसरी राख्ने, तपाईले भिडियो अपलोड गर्न जान्नुभयो, भिडियोलाई एडिट गर्न जान्नुभयो र तपाईसँग कन्टेन्ट छ, तपाईँ सबै रेडी हुनुहुन्छ, तर त्यो भिडियोमा टाइटल चाहिँ के राख्ने अर्थात् कसरी राख्ने, यसको कस्तो पोलिसी हुन्छ अर्थात् टाइटल राख्ने तरिका चाहिँ के हो त सही तरिका अर्थात् सठिक तरिका भन्ने कुरा चाहिँ यहाँनिर स्क्रिन रेकर्ड गरेर देखाइरहेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र अन्त्यमा तपाईको प्रतिक्रिया कमेन्ट लेखिदिनु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भिडियो अपलोड भइसकेपछि चाहिँ यस्तो हुन्छ। अब यहाँ च्यानल छ, तल चाहिँ यहाँनिर क्रिएट अ टाइटल, पोस्टमा चाहिँ टाइप @ टु मेन्सन अ च्यानल भनेर पोस्ट बन्द छ। त्यो भन्दा तल यहाँनिर 4वटा लाइन छ, त्यहाँनिर एड डिस्क्रिप्सन छ। यो त्यो भन्दा तल तपाईले देख्न सक्नुहुन्छ भिजिबिलिटी, अहिले चाहिँ मेरो अनलिस्टेड छ। त्यो भन्दा तल देख्न सक्नुहुन्छ यहाँनिर अडियन्स छ, नो इट्स नट मेड फर किड्स। त्यो भन्दा तल पनि देख्न सक्नुहुन्छ लोकेसन र त्यो भन्दा तल एड टु प्लेलिस्ट छ। तल छ अलाउ भिडियो एन्ड अडियो रिमिक्स भनेको छ। रिमिक्स गर्न तपाईँ अलाउ चाहनुहुन्छ वा चाहनुहुन्न, मैले चाहिँ अलाउ गरिदिएको छु। अनि त्यो भन्दा तल चाहिँ कमेन्ट्स छ, त्यसलाई अन छ। यो सबै चेन्ज गर्न सक्नुहुन्छ तपाईले। कमेन्ट अफ गर्न सक्नुहुन्छ, रिमिक्स गर्नलाई तपाईको अफ गर्न सक्नुहुन्छ। तपाईको च्यानल भित्र कुनै प्लेलिस्टहरु छ भने जस्तै प्लेलिस्टमा यसलाई एड गर्न सक्नुहुन्छ, म अहिले देखाउँछु। लोकेसन मैले प्राय राख्दैन, तर तपाईँ आफ्नो लोकेसन पनि राख्न चाहनुहुन्छ भने यहाँबाट राख्न सकिन्छ। जस्तै काठमाडौँ लेखेर राख्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। र अडियन्स चाहिँ तपाईको भिडियो कन्टेन्ट यदि चिल्ड्रेनहरुको किड्सहरुको होइन भने चाहिँ यो सिलेक्ट गर्नुपर्छ। यदि चिल्ड्रेन्सहरुको हो भने चाहिँ इट्स मेड फर किड भन्ने अर्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो भिजिबिलिटीको बारेमा बताउँदैछु मैले तपाईलाई। यो अनलिस्टेड राख्नुपर्छ प्राय जब तपाईँ अपलोड गर्नुहुन्छ। अपलोड गरेर तपाईले थम्बनेल लगाइसक्नुभयो, टाइटल, डिस्क्रिप्सन, ट्याग सबै रेडी गरिसकेपछि चाहिँ यसलाई तपाईले पब्लिक गर्न सक्नुहुन्छ। अर्थात् स्केड्युलमा चाहिँ कहिले यसलाई पब्लिस गर्न चाहनुहुन्छ त्यो डेट एन्ड टाइम राख्न सक्नुहुन्छ। यसलाई पछिको लागि पनि डिस्क्रिप्सनमा के लेख्ने र टाइटलमा के लेख्ने यहाँनिर तपाईले जान्नुपर्ने कुरा हुन्छ। यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। तर आज यो भिडियोमा चाहिँ मैले टाइटलमा के लेख्ने भन्ने कुरा राख्दैछु। यहाँनिर मानौ एउटा कुरा मैले क्लियर बताइदिन्छु, @ टु मेन्सन अ च्यानल भनेर यो नयाँ आएको छ युट्युबमा, पहिला थिएन। यसमा के हो भने जस्तै मैले कुनै एउटा भिडियो बनाएँ, त्यो भिडियोमा कुनै एउटा भ्युअर्सले दर्शकले चाहिँ कमेन्ट लेख्नुभयो, तर उहाँको कमेन्टको आन्सर दिन चाहेर मैले अर्को भिडियो बनाएँ भने चाहिँ टाइटलमा उहाँलाई @ राखेर उहाँको च्यानल अर्थात् उहाँको युजर आइडी राखेर हामी ट्याग गर्न सक्छौँ। अहिले नयाँ फिचर हो यो। आज मैले यो भिडियोमा तपाईलाई टाइटल के राख्ने र कसरी टाइटल राख्ने भन्ने कुरामा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले टाइटलमा क्लिक गरेको छु। जस्तै अब टाइटलमा मैले के राख्न चाहन्छु भने वाइ आई रेस्पेक्ट युट्युब पोलिसी। यो चाहिँ मेरो आजको टाइटल छ। ल हेर्न सक्नुहुन्छ। अब मैले यहाँनिर के छ यहाँनिर लेख्नुपर्ने बुझ्नुपर्ने कुरा भने हरेक जुन यो वर्ड छ त्यसको मैले फर्स्टको लेटर चाहिँ क्यापिटल गरेको छु। यो एउटा युट्युब टाइटल राख्ने तरिका हो। वाइ को WI क्यापिटल, त्यसपछि रेस्पेक्टको पनि R क्यापिटल, त्यसपछि यु को वाइ क्यापिटल, YT यो युट्युबको चाहिँ टी को चाहिँ ट्युबको चाहिँ टी क्यापिटल र पोलिसीको चाहिँ
पी क्यापिटल राखेको छु। त्यसपछि चाहिँ एउटा स्ल्यास राख्नुपर्ने हुन्छ। दुईटा पनि राख्न सक्नुहुन्छ, तर मैले एउटा राख्छु। ल अब यहाँनिर मैले दुईटा राखेर पनि देखाएँ। ल अब दुईटा स्ल्यास भइसक्यो। यहाँनिर चाहिँ ग्याप नराख्दा राम्रो। दुईटा राख्नुभयो भने, एउटा राख्नुभयो भने फेरि ग्याप गर्न सक्नुहुन्छ। एउटा पनि राख्न मिल्छ, यहाँनिर दुईटा पनि राख्न मिल्छ है त। अनि त्यसपछि चाहिँ के लेख्ने, जस्तै अब अर्को चाहिँ के लेख्न चाहनुहुन्छ त भन्ने कुरा हुन्छ है त। अर्को मैले राख्छु वाइ आई बिलिभ युट्युब। ल यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ है त। हरेक वर्डको पहिलो लेटर चाहिँ क्यापिटल छ, त्यसपछि दुईटा स्ल्यास गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो अपलोड भइसकेपछि चाहिँ यस्तो हुन्छ। अब यहाँ च्यानल छ, तल चाहिँ यहाँनिर क्रिएट अ टाइटल, कोस्टमा चाहिँ टाइप @ टु मेन्सन अ च्यानल भनेर कोस्ट बन्द छ। त्योभन्दा तल यहाँनिर 4वटा लाइन छ। त्यहाँ यहाँनिर मैले जस्तै वाइ आई बिलिभ युट्युब राखेँ हैन त। अब त्यहाँनिर चाहिँ आफूले आफ्नो नाम अर्थात् च्यानलको नाम चाहिँ जोड्नको लागि मैले बाई रामलायन राखेँ। अब यसलाई राखिसकेपछि फेरि डबल स्ल्यास गरेर, खास मेरो च्यानलको नाम त आरएस धामी छ, त्यही भएर मैले यहाँनिर आरएस धामी पनि राखेँ डबल स्ल्यास गरेर है त। यति राख्दा पनि हुन्छ। ल योभन्दा बढी नराखौँ। यति राखिदिने हो भने अब यो टाइटल चाहिँ पुरा भयो। मैले यो टाइटल पुरा भयो है त। वाइ आई रेस्पेक्ट युट्युब पोलिसी डबल स्ल्यास वाइ आई बिलिभ युट्युब बाई रामलायन डबल स्ल्यास अनि च्यानलको नाम आरएस धामी। यति राख्नुभयो भने तपाईँको टाइटल चाहिँ पर्फेक्ट हुन्छ। अब तपाईँको कन्टेन्ट अनुसार राख्ने हो है त। फेरि मैले यसको कन्टेन्ट यही राखेको छु, त्यही भएर कन्टेन्ट अनुसारको टपिक राखेको छु। अब युट्युबमा तपाईँले कुनै कन्टेन्ट राख्न चाहनुहुन्छ, भिडियो राख्न चाहनुहुन्छ, कुनै युट्युब क्रिएटरको रूपमा काम गर्न चाहनुहुन्छ, अर्थात् युट्युब च्यानल छ, च्यानल बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ टाइटल यसरी राख्न सक्नुहुन्छ। @ किन राख्ने र कसरी राख्ने, के को लागि राख्ने भन्ने कुरा पनि मैले बताएँ। यो भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला। यहाँको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भव।